सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अब कहाँ चुनावमा जानु पर्ने बेला कहाँ अब यो चाहिँ संसद पुनर्स्थापना भनिसक्नुभयो। न रहन्छ बाँस न त बज्छ बाँसुरी। जुन संसदले यो देशको राजनीतिलाई अस्थिरता चाहिँ धकेल्ने संयन्त्रमा यो बदलियो चाहिँ यो संयन्त्र त्यो संसदको औचित्य सकियो चाहिँ। हात लाग्यो शून्य, भडास मात्रै निकालियो। यो उपलब्धि भएन यसपालि, खालि अलिकति मुखको तितो फालियो। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। आफ्ना छोराका हत्यारालाई कारबाहीको माग राखेर लामो समयदेखि सङ्घर्षरत गोर्खा फुजेलकी गङ्गामाया अधिकारीको जीवन रक्षाको माग गर्दै मङ्गलबार काठमाडौँको वीर अस्पताल अगाडि मानवाधिकारवादीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। 3 साता लामो आमरण अनसनका कारण अधिकारीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। 2061 साल जेठ 24 गते आफ्ना मावली हजुरबुवा हजुरआमा भेट्न चितवन आएका बेला अधिकारीका 16 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएको थियो। गङ्गामायाको स्वास्थ्य बिग्रिएको भन्दै सरकारलाई दबाब दिन गङ्गामाया बचाउ अभियान गर्नु परेको मानवाधिकारवादी इन्द्र अरियालले बताउनुभयो। हाम्रा राज्य संयन्त्रहरू, अनुसन्धान गर्ने निकायहरू, अन्तर्राष्ट्रिय निकायहरू कसैले पनि वास्तवमा औचित्यपूर्ण सरकार नदेखाएको त्यसमा। त्यसकारणले गर्दा उहाँले जुन न्याय माग्नु भएको छ त्यसमा हाम्रो एकबद्धता छ। हामी मानवाधिकार कर्मी साथीहरू छौँ, पीडित साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू हाम्रो एकबद्धता छ। किनभने त्यो न्यायका पक्षमा सधैँ हामी उभिन्छौँ एकातिर भने, अर्कोतिर उहाँको जीवन रक्षा अहम प्रश्न भएर आएको छ। उहाँ 23 दिन भयो आज चाहिँ उहाँले औषधि नखाएको, पानी नखाएको, होइन, अन्न त उहाँले खानुहुन्न थियो। त्यति हुँदाहुँदै पनि सरकार लगायत कसैले पनि सरकारवाला निकायले चासो देखाएनन्। उहाँका मागप्रति चाहिँ चासो नदेखाएको कारणले गर्दाखेरि उहाँको जीवन रक्षा एकातिर र उहाँले मागेको माग, न्यायको माग जायज माग हो। त्यो जायज माग पुरा हुनुपर्छ र उहाँले न्याय पाउनुपर्छ। उहाँको छोराको हत्यारालाई कारबाही हुनुपर्छ। चाहे त्यो जुनसुकै खालका प्रक्रिया हुन्, अदालतले एक थोक भनोस्, अनुसन्धानले अर्को थोक भनोस्, विदेशी निकायहरूले अर्को थोक भनौँ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको छोराको हत्या भएको हो भन्ने कुरा प्रमाणिक छ र हत्या गरेको भइसकेपछि उहाँले एलिगेट गरेको मान्छे होइन रहेछ भने पनि सरकारको ड्युटी के हो भने त्यो हत्यारा पत्ता लगाएर वास्तविक हत्यारालाई कारबाही गर्ने सरकारको ड्युटी हो। त्यो ड्युटीबाट सरकार च्युत हुन सक्दैन र त्यसलाई तपाईँको मोनिटरिङ गर्ने, त्यसलाई वाच गर्ने भूमिकाबाट अन्य निकायहरू जो सरकार राख्छन् न्यायका पक्षमा, द्वन्द्वका पक्षमा, द्वन्द्वकालीन घटनाहरूका पक्षमा, ती सरकार राख्ने निकायहरूले पनि यसमा चासो देखाउनु पर्यो र गङ्गामायाको जीवन रक्षा गर्नु पर्यो र गङ्गामायालाई न्याय दिलाउनु पर्यो भनेर हामी सबै चाहिँ यहाँ उपस्थित भएका छौँ। आफ्ना छोराका हत्याराका साथै पतिलाई अनसनमै मर्न विवश बनाउने राज्यका पदाधिकारीहरूलाई समेत कारबाहीको माग गर्दै गङ्गामाया अधिकारी अहिले 12औं पटक आमरण अनसनमा बसेको पनि 22 दिन भएको छ। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले अग्रज सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत एवं मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गर्न माग गरेको छ। मङ्गलबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पार्वत गुरुङलाई 16 बुँदे ज्ञापन पत्र बुझाउँदै महासङ्घ काठमाडौँले 60 वर्ष उमेर पुगेका र 25 वर्षभन्दा बढी समय निरन्तर पत्रकारिता गरिसकेका ज्येष्ठ तथा अग्रज सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत एवं मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको हो। त्यस्तै समानुपातिक विज्ञापन नीति लागू नहुन्जेलका लागि स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढङ्गले वितरण गर्ने व्यवस्थाका लागि नीतिगत कदम चाल्न पनि सो शाखाले माग गरेको छ। ठूला सञ्चार गृहहरूमा अहिलेसम्म श्रमजीवी पत्रकार ऐन लागू हुन नसकेको भन्दै तत्काल सरकारले हस्तक्षेप गरी ऐन लागू गराउन माग गरिएको शाखाका अध्यक्ष शान्ताराम बिडारीले जानकारी दिनुभयो। त्यस्तै उहाँले सूचना विभागको परिचय पत्र भएका सञ्चारकर्मी र सञ्चालनमा रहेका सञ्चार गृहलाई निशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउनुका साथै एक सञ्चार गृह एक सवारी साधनको व्यवस्था गरी भन्सार छुटको नीति ल्याउन माग गरिएको जानकारी दिनुभयो। अनलाइन न्युज पोर्टलहरूको नवीकरणको म्याद यही पुस मसान्तसम्म मात्र रहेको र कोभिडका असरका कारण लामो समय कार्यकाल बन्द रहँदा त्यसको प्रत्यक्ष प्रभाव नवीकरण कार्यमा पर्न गएको अवस्था छ। सूचना विभागमा हुने कागजी उल्झनका कारण अधिकांश अनलाइनहरू अहिलेसम्म पनि नवीकरण हुन नसकेको अवस्थामा सोको म्याद अर्को 3 महिना थप गरियोस्। 2
कोरोना भाइरसको प्रभावले वर्गीकरणमा परेका पत्र पत्रिकाहरूको बिल सूचना विभागमा पुर्याउन केही ढिला भएका कारण बिल बुझ्ने र भुक्तानी दिने कार्य विभागले रोकेकोमा तत्काल बिल मगाएर भुक्तानीको व्यवस्था गरियोस्। 3. समानुपातिक विज्ञापन प्रणाली हालसम्म लागू हुन सकेको छैन। समानुपातिक विज्ञापन नीति लागू नहुन्जेलका लागि स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढाँचाले वितरण गर्ने व्यवस्थाका लागि नीतिगत कदम चालियोस् र कोभिडको प्रभावले साना तथा स्वरोजगारमुखी पत्र पत्रिकाहरूलाई निकै आर्थिक सङ्कट परेको हुनाले हाल सूचना विभाग मार्फत प्रदान गरिँदै आएको लोक कल्याणकारी विज्ञापनलाई दोब्बर वृद्धि गरियोस्। 4. विभिन्न सञ्चार माध्यममा कार्यरत श्रमजीवी पत्रकारलाई पारिश्रमिक नदिई निष्कासन गर्ने र बेरोजगार बनाउने, खाइपाई आएको सुविधा कटौती गर्ने जस्ता कार्यलाई रोक्दै कोभिडका कारण मर्कामा परेका मिडियाहरूलाई अनुदानको व्यवस्थाको साथै पीडित सञ्चारकर्मीहरूलाई तत्काल पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण बनाउन यथाशीघ्र पहल गरियोस्। ज्ञापन पत्र बुझ्दै मन्त्री गुरुङले महासङ्घको माग सकारात्मक रहेको बताउनुभयो। त्यस्तै उहाँले परिवर्तित सन्दर्भमा सञ्चारकर्मीले सन्तुलन र सही सूचना सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो। प्रेस स्वतन्त्रताको नाममा जे स्वतन्त्रता पनि हुने किसिमले यसलाई अराजकता अनि अलिकति द्वन्द्व धन बढाउने तर्फ पत्रकार महासङ्घको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई पनि ध्यान आकर्षण गराउनु, पत्रकार महासङ्घलाई पनि ध्यान आकर्षण गर्नु पर्छ। अलिकति यो किसिमले पनि हामी त्यसैले त हामी एउटा सहकार्य गर्छौँ समाजलाई एउटा फेरि पनि हामी मिलेर अनि राज्यकै एउटा चाहिँ हामी छौँ। राज्यलाई बलियो बनाऊँ, राज्यको एउटा सम्मान बढायौँ भने त्यो राज्यको हामी नागरिक, हामी पत्रकार हौँ, हामी नागरिक समाज हौँ, हामी जनप्रतिनिधि सरकार हौँ, हामी सबैको गौरव बन्न सक्छ। राज्य कमजोर भयो, देश बर्बाद भयो भने अनि हामी त्यो देशको नागरिक कमजोर हुन सक्छौँ। त्यसैले हामी राज्यलाई बलियो बनाऊँ, हामी पत्रकार पनि बलियो हुन्छौँ, हामी समाज पनि बलियो हुन्छौँ, सबै बलियो हुन्छौँ। बलियो सरकार बनाउने काममा लागौँ। पत्रकारहरूलाई सधैँसरी यस्तै घटना, यस्तै सङ्कटको बेलामा पत्रकारहरूको कलम र पत्रकारहरूको न्युजले साँच्चै समाजमा एउटा रूपान्तर भएको, यस्ता सङ्कटहरूको पनि न्यूनीकरण भएको हामीले महसुस गर्न पाऊँ, त्यही कुरोप्रति पनि म अपेक्षा गर्न चाहन्छु। महासङ्घ काठमाडौँ शाखाले प्रेस काउन्सिलद्वारा गरिँदै आएको पत्र पत्रिकाहरूको वर्गीकरण वैज्ञानिक र पारदर्शी र न्यायोचित ढङ्गले गर्न पनि माग गरेको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुदमा रहेका चुनौतीलाई सहकार्य गर्दै पन्छ्याउने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा मङ्गलबार आयोजित मन्त्री तामाङको स्वागत तथा बधाई कार्यक्रममा उहाँले खेलकुदमा रहेका चुनौतीलाई सरकारवालाहरूसँग सहकार्य गर्दै पन्छ्याउने बताउनु भएको हो। उहाँले खेल क्षेत्रको विकास र विस्तारका लागि सरकार प्रतिबद्ध रहेको जानकारी पनि दिनुभयो। त्यस्तै उहाँले खेल क्षेत्रमा विद्यमान समस्याका बारेमा पनि छिट्टै सरकारवालासँग छलफल गर्ने जिकिर गर्नुभयो। हाम्रो खेल क्षेत्रमा जे जति राम्रा काम भएका छन्, जे जति अनुकरणीय अनुसरणीय काम भएका छन्, इतिहासमा स्वर्ण अक्षरले लेखिएका छन्, ती सबै हाम्रा उपलब्धिहरूलाई हामी उच्च सम्मान गर्दै हाम्रो अगाडि देखा परेका समस्या, हाम्रो अगाडि देखा परेका चुनौती र अझ हामीले चुनौती सँगसँगै गर्न सक्ने यो खेल क्षेत्रको सम्भावना पक्षलाई मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट आवश्यक र अन्तर सम्बन्धित निकायहरूसँग समन्वय हुनेछ, पहल गर्नेछु र यहाँहरूसँगै सहयात्रा गर्दै सहकार्य गर्दै देखा परेका ती समस्यालाई पन्छाउँदै, देखा परेका चुनौतीहरूलाई पन्छाउँदै सम्भावना र आवश्यक विषयहरूमा यहाँहरूसँग हातमाल गर्दै अगाडि बढ्नेछु। राखेप सदस्य सचिव रमेश कुमार सिलवालले ऐनअनुसार कर्मचारी समायोजन गर्नु र लामो समयदेखि रोकिएको कर्मचारीको बढुवा गर्नुपर्ने आवश्यकता औल्याउँदै चालु आर्थिक वर्षमा खेलकुदका लागि विनियोजित बजेट थोरै भएकाले त्यसमा वृद्धिका लागि पहल गरिदिन आग्रह गर्नुभयो। बागमती प्रदेशभित्रको लागि तत्कालको समाधानको निम्ति हामीले बागमती प्रदेशको सदस्य सचिवज्यूलाई डाकेर उहाँसँग कुराकानी गरेर उहाँसँग छलफल गरेर उहाँको लिखित अनुरोधमा यो वर्षको निम्ति बागमती प्रदेशको चाहिँ त्यहाँ राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर जिल्लाले काम गर्ने भनेर हामीले टुङ्ग्याएका छौँ। आज बिहान मात्रै मैले कर्णाली प्रदेशको सदस्य सचिवसँग बसेर कर्णाली प्रदेशभित्रको लागि पनि यो वर्षलाई त्यही मोडेलमा नै हामी अगाडि बढेर कर्मचारीलाई हाललाई
अस्थायी रूपले त्यहाँ बसेर कार्यरत गर्ने एउटा स्थिति बनाएका छन्। मलाई लाग्छ छिटै नै अरू प्रदेशहरूमा पनि प्रादेशिक रूपमा 2 नम्बर प्रदेशमा अहिलेसम्म ऐन आएको छैन। 2 नम्बर बाहेक अरू प्रदेशहरूमा ऐन आइसकेको हुनाले त्यहाँ पनि यो समायोजन प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु र यो पूर्वाधार निर्माणको हिसाबमा बजेट कम भए पनि राष्ट्रिय खेलकुद परिषदले धेरै नै मेहनत परिश्रम गरेको छ। यसमा युवा तथा खेलकुद मन्त्रालय र मन्त्रीज्यूको पनि निकै नै ठुलो सहयोग हामीलाई प्राप्त भएको छ। सदस्य सचिव सिलवालले कोभिड-19 का कारण 9औं राष्ट्रिय खेलकुद सार्न परेको बताउँदै बिस्तारै नेपाली खेलकुदले गति लिन थालेको बताउनुभयो। कार्यक्रमपछि मन्त्री तामाङले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको निरीक्षण पनि गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अब चुनाव कुनै पनि हालतमा रोकिन नसक्ने स्पष्ट पार्नु भएको छ। क्रियाशील दलित पत्रकार सङ्घले आयोजना गरेको कार्यक्रममा उहाँले सरकारलाई काम गर्न नदिएका कारण ताजा जनादेशमा जाने निर्णय गरेको भन्दै यो प्रतिगामी कदम नभएको समेत बताउनुभयो। उहाँले सबै दलहरू आन्दोलनको नाममा चुनावी प्रचारमा हिँडेको उल्लेख गर्नुभयो। द्वन्द्वकालमा जस्तो प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अहिले पनि अख्तियार गरेका कारण अहिलेको अवस्थामा आएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले माधव कुमार नेपालको ढाडमा टेकेर अध्यक्ष केपी ओलीको टाउकोमा हान्ने रणनीति बनाएको आरोप पनि लगाउनुभयो। मन्त्री गुरुङले पत्रकारहरूले पनि अहिलेको अवस्थालाई सूक्ष्म विश्लेषण गरी धारणा बनाउनु पर्ने बताउनुभयो। अहिलेको कदम यदि अलोकतान्त्रिक हो, यो प्रतिगामी हो, असंवैधानिक हो भने आज यसलाई तपाईँले भोलि देखिरहनु हुनेछ। चुनाव हुन्छ कि हुँदैन, यो चुनाव ताजा जनादेश लिनु चाहिँ यो प्रतिगामी हुन सक्दैन, यो असंवैधानिक हुन सक्दैन। यो किन यो परिस्थिति यसको व्याख्या नगर्नु लामो हुनसक्छ। त्यसैले पत्रकार महासङ्घले कोट्याइहालेको हुँदाखेरि म यसमा प्रवेशै गर्न चाहेको थिइनँ। त्यसैले पनि मलाई के लाग्छ भने यस्तो विषयवस्तुप्रति आज हामी जिम्मेवार बनौँ र पत्रकार महासङ्घ अथवा पत्रकारहरू, हामी राजनीतिक पार्टीहरू, आज तपाईँको सडक आन्दोलनको माग गर्नेहरूले पनि चुनावको एजेन्डा बनाएको हो भन्ने कुरोमा सबै प्रष्ट भइसक्यो। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले प्रष्टै भनिसक्नुभयो। अब कहाँ चुनावमा जानुपर्ने बेला कहाँ अब यो चाहिँ संसद पुनर्स्थापना भनिसक्नुभयो। अनि यो परिस्थिति एउटा चुनावको परिस्थिति गइरहेको बेलामा अब यसलाई चाहिँ ताजा जनादेश लिने कुरोमा अब फेरि पनि यो चाहिँ कहीँ स्वतन्त्रता छ र कहीँ भएको छ र कहीँ तपाईँको व्यक्तिगत रूपमा कहीँ यसलाई चाहिँ ताजा यो जनादेश काम लागेन, यसले मुलुकलाई अग्रगति दिन सकेन, यो अनिर्णयको बन्दी बन्न पर्यो, यो सरकारले काम गर्न सकेन, यो संरचनाले काम गर्न सकेन, नयाँ जनादेश ल्याउँ भन्नु फेरि जनताकै बिचमा जाने कुरो यो पक्कै पनि प्रतिगामी होइन, यो असंवैधानिक होइन। त्यसले पनि म तपाईँहरूलाई धेरै हामीले सोच विचार गरिकन हामीले धेरै यसको विरोध गर्ने भन्दा पनि यसलाई सन्तुलित ढङ्गले यसलाई द्वन्द्व न्यूनीकरण गर्ने हिसाबले हामी काम गरौँ, हाम्रा कलमहरू चलाउँ, हामीले त्यो अनुसारको सञ्चारकर्मीको भूमिका निर्वाह गरौँ। सञ्चारकर्मीहरू गैरजिम्मेवार बन्ने र अत्यन्त द्वन्द्व चर्काउने र विवादमा ल्याउने काममा पत्रकारहरू नगरौँ। मलाई त लाग्छ, मैले अन्तिममा भन्न चाहन्छु, अहिलेको परिस्थिति भनेको जनयुद्धको समयमा तत्कालीन माओवादीले लिएको थियो ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने रणनीति थियो। आज प्रचण्डले माधव नेपालको ढाडमा टेकेर प्रधानमन्त्री केपी ओलीको टाउकोमा हान्ने भन्दा यो प्रजातन्त्रकै टाउकोमा हान्ने, संविधानकै टाउकोमा हान्ने रणनीति लिएको हो। उहाँको त्यो हिजोको जनयुद्धको रणनीति अहिले फेरि पनि यो अहिलेको यसमा चाहिँ फेरि पनि कपी गर्दाखेरिको परिस्थिति पनि हो। माधव नेपालले पनि प्रचण्डको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्दाखेरिको परिस्थितिबाट यो जन्मेका कुराहरू हुन्। त्यसैले मलाई यो जनयुद्धको समयमा ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिबाट जुन असफल थियो, अहिले उहाँहरूको अहिलेको त्यो रणनीति पनि असफल हुन्छ। असफल यात्रामा कोही कसैले विज्ञप्ति दिएर अत्यन्तै आनन्द नल्याउँ। कार्यक्रममा क्रियाशील पत्रकारहरूलाई सम्मान समेत गरिएको थियो।
गृहमन्त्री रामबहादुर थापा बादलले स्थायित्वका लागि संसद विघटन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा अखिल नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले अस्थिरता पैदा हुने अवस्था आएकै कारण संसद विघटन गरिएको बताउनु भएको हो। उहाँले अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री हटाउने प्रयास गरेर अस्थिरता सिर्जना गर्न खोजिएको आरोप समेत लगाउनुभयो। सरकारलाई काम गर्न अवरोध गर्न खोज्दा संसद विघटन गर्न बाध्य हुनु परेको उहाँको भनाइ छ। आफूहरूले नयाँ नेपाल बनाउन चाहेको बताउँदै बादलले समाजवादी नेपालले मात्र सबैलाई समृद्ध बनाउने उल्लेख गर्नुभयो। मन्त्री थापाले अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउने कदम ठिक थियो कि थिएन भन्ने बहस हुनुपर्नेमा जोड दिनुभयो। थापाले क्रान्तिकारी विचार, नीति र त्यसको कार्यान्वयन एकताको पक्ष नै अहिले सही विचार भएको तर्क गर्नुभयो। संसद विघटन गर्ने जुन संसदले यो देशको राजनीतिलाई अस्थिरता चाहिँ धकेल्ने संयन्त्रमा यो बदलियो चाहिँ, त्यसकारणले यो संयन्त्र त्यो संसदको औचित्य सकियो चाहिँ। किन हाम्रो संविधानले देशको चाहिँ राजनीतिलाई, राजनीतिक व्यवस्थालाई चाहिँ स्थायित्व चाहिँ प्रदान गर्छ। त्यसले स्थिर हुनुपर्छ, त्यो स्थायित्व त्यहाँ हुनुपर्छ भन्ने भन्छ हाम्रो संविधानले चाहिँ। त्यसकारणले अहिले जो कदम लियो चाहिँ यो अस्थिरता पैदा भएको हुनाले फेरि स्थायित्वको निम्ति यो संसदलाई विघटन गर्न जरुरी थियो चाहिँ। र अब यो पुरानो संसदले अब देशको राजनीतिलाई चाहिँ स्थायित्व दिन सक्दैन। यसले अब अस्थिरता मात्र पैदा गर्ने भयो चाहिँ। अब किनबेचको खेलहरू चाहिँ हुने भयो र देशलाई चाहिँ जहिले पनि अब अस्थिरताको भुइँमा फसाउने र देश अस्थिर भइसकेपछि देश प्रगतितिर जाँदैन। यहाँ जहिले पनि आन्दोलन भइराख्ने, जहिले पनि अस्थिरता पैदा भइराख्ने भएपछि यहाँका उद्योग धन्दाहरू बन्द हुन्छन्, यहाँ व्यवसायहरू चाहिँ ठप्प हुन्छन्, यहाँ कुनै पनि विदेशीले यहाँ लगानी गर्न चाहिँ आउँदैनन् चाहिँ। त्यसो भइसकेपछि देश विकासतिर जान्छ कि विनाशतिर जान्छ, त्यो समृद्धितिर जान्छ कि यही दरिद्रताको चक्रव्यूहमा फस्छ त भन्दाखेरि निश्चित रूपमा अस्थिरताले चाहिँ देशलाई चाहिँ दरिद्रताको चाहिँ चक्रव्यूहमा चाहिँ फसाउँछ। त्यसकारणले नयाँ संसदको स्थापना गरौँ। आजको सही नीति, सही राजनीतिक कदम त्यो हुन्छ। त्यसकारणले हामीले संसदको विघटन गर्नु र नयाँ संसदको स्थापना गर्ने एउटा मध्यावधि निर्वाचनको माध्यमबाट यो अग्रगामी कदम हो। राजनीति भनेको समाज परिवर्तनको दर्शन भएको र दल भनेको परिवर्तन भएको भन्दै उहाँले राजनीतिकै कारण परिवर्तन हात परेको जिकिर गर्नुभयो। उहाँले गएको 3 वर्षमा 7% भन्दा बढी आर्थिक वृद्धि पुर्याउँदै देश विकास गरिरहँदा अहिले अवरोध गरिएको धारणा राख्नुभयो। माननीय सदस्यहरू, राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। राष्ट्रिय सभाको 7औं अधिवेशन उपलब्धिमूलक हुन सकेन। पुस 17 गते सुरु भएर 26 गते अन्त्य भएको राष्ट्रिय सभाको 7औं अधिवेशनमा जम्मा 4वटा बैठक बसे। यो अधिवेशन अहिलेसम्मको संसदीय इतिहासमा सबैभन्दा छोटो अधिवेशनको रूपमा रहेको छ। साथै यस अधिवेशन औचित्यपूर्ण पनि हुन सकेन। यो अधिवेशनले बैठक सञ्चालन खर्च मात्रै बढायो। एउटा बैठक सञ्चालनका लागि राष्ट्रिय सभा सदस्यको बैठक भत्ता, मर्यादा पालकहरूको व्यवस्थापन, सुरक्षा व्यवस्था, स्वास्थ्य सतर्कता लगायत विभिन्न शीर्षकमा गरी झण्डै 8 लाख रुपियाँ खर्च हुने संघीय संसद सचिवालयले जनाएको छ। 4वटा बैठकमा 32 लाख बढी खर्च भएको देखिन्छ। अधिवेशन सुरु भएर पनि राष्ट्रिय सभा अन्तर्गतका समितिले वर्षभरि गरेका कामहरूको प्रतिवेदनमाथि पनि छलफल हुन पाएन। सरकारले संसद नभएको बेला जारी गरेका अध्यादेशहरू बैठकमा पेश भए तर त्यसमाथि छलफल पनि हुन सकेन। अधिवेशनको अन्तिम दिन अध्यक्ष गणेश तिमल सिन्हाले प्रस्तुत गर्नुभएको अधिवेशनका कामहरूको विवरणमा सरकारले पेश गरेका अध्यादेशको फेहरिस्त बाहेक केही थिएन। यस अवधिमा अधिवेशन अवधिमा सभामा देखाए बमोजिम 7वटा अध्यादेशहरू पेश भए। 1. संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077। 2. तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077। 3. नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077। 4. सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077। 5. औषधि तेस्रो संशोधन अध्यादेश 2077। 6. यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077।
साथ फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले प्रतिपक्षीको आलोचना सहन नसकेर सरकारले हठात अधिवेशन अन्त्य गरेको आरोप लगाउनुभयो। संसद नभएको बेला सरकारले जारी गरेका अध्यादेशहरू, विरोधको प्रस्तावहरू लगायतका अन्य कयौं मुद्दा हुँदाहुँदै सरकारले लोकतन्त्रको मर्म र महत्त्वलाई अवमूल्यन गर्दै हठातमा अधिवेशन अन्त्य गरेको उहाँको तर्क थियो। सामाजिक क्षेत्रमा के छ, आर्थिक क्षेत्रमा के छ, राजनीतिक क्षेत्रमा के छ, अनि एउटा अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा के छ, यी यावत विषयहरूको बारेमा व्यापक छलफल हुन सक्नु पर्थ्यो। कति अध्यादेशहरू थिए, कति चाहिँ अध्यादेशहरूमा विरोधको प्रस्ताव पेश भएको थियो, कति विधेयकहरू थिए, त्यो सबैलाई त बिट मार्नु पर्थ्यो नि त राष्ट्रसभाले। जो राष्ट्रसभाले गर्न सक्थ्यो त्यो सबैमा। त्यसकारण विधेयकहरू नभएको होइन, इस्युजहरू मुद्दाहरू नभएको होइन। यो इभेन अहिलेको त्यो प्रतिनिधि सभाको भिक्टनको विषय, त्यो त्यसबारेमा पनि व्यापक चाहिँ बहस हुन सक्नु पर्थ्यो, राजनीतिक कोणबाट, संवैधानिक कोणबाट, कानुनी कोणबाट होइन। त्यो सब केही हुन नसकेर सरकारलाई कस्तो भयो भन्दाखेरि हामी त अल्पमतमा गयौँ होइन। नेकपा विभाजित भएपछि सरकारले के देख्यो, एक त सरकार नीतिगत रूपमै प्रतिपक्षीहरूको आलोचना सहन नसक्ने प्रवृत्तिको सरकार, नम्बर 1। नम्बर 2, जे पनि अब किन व्यापक डेमोक्रेटिक डिस्कोर्सबाट, बहसबाट विधेयकहरूलाई अगाडि नबढाउने, अध्यादेशबाट बढाउने भन्ने मानसिकता भएको सरकार। विगतमा पनि यो 6 महिनामा त्यो कुराहरू देखियो, होइन त्योभन्दा अगाडि पनि देखिए। र अर्को तेस्रो कुरा के भन्दाखेरि अब यो संसदीय लोकतन्त्र, डेमोक्रेसी भनेकै संसदीय लोकतन्त्र हो। यदि पार्टी एक्टिभिटी छैन र पार्लियामेन्ट्री एक्टिभिटी छैन, त्यहाँ डेमोक्रेसी मर्छ। यो चाहिँ हाम्रो यो बुझाइलाई हामीले आफ्नो अहिलेको नयाँ संविधानको विभिन्न दफा, धारा र उपधाराहरूमा हामीले स्थापित गरेका छौँ। तर ती बुझ्न सकिरहेको छैन, या बुझेर पनि बुझिपजाएको जस्तो व्यवहार सरकारले गरिराखेको छ। त्यसकारण समग्रमा मैले भन्दाखेरि जुन अहिले लामो समयसम्म कमसेकम 1.5-2 महिना चल्नु पर्थ्यो राष्ट्रसभा, त्यो नचलाएर जुन एउटा अकाल हिसाबले होइन, एकदम चाँडोभन्दा चाँडो मात्रै बैठक गरेर जसरी अन्त्य गरियो, त्यो चाहिँ राम्रो गरेन सरकारले। र यसले चाहिँ संसदीय अभ्यासको, संसदीय लोकतन्त्रको मर्मलाई, महत्त्वलाई अवमूल्यन गरेको म ठान्दछु। प्राइम मिनिस्टरको सुप्रिमेसी होइन, यो क्वेसन मैले पार्लियामेन्टमा भनेको थिएँ कि हाम्रो मुलुक चाहिँ प्राइम मिनिस्टरको सुप्रिमेसी भएको मुलुक होइन, हाम्रो मुलुक भनेको संविधानको सुप्रिमेसी र पार्लियामेन्टभित्र पार्लियामेन्ट्री सुप्रिमेसी भएको देश हो यो, संविधान हो यो। त त्यस कारणले यी सबै कुराहरूलाई नजरअन्दाज गरेर आई एम द स्टेट, म नै राज्य हुँ, जुन लुई 14वाले, फ्रान्सको तत्कालीन सम्राट 14वाले चाहिँ आई एम द स्टेट भन्नु भने, म यो पञ्चायतकालीन अवस्था त होइन नि, राजाको हुकुम प्रमाणिकीको युग त अहिले होइन नि नेपालको युग, यो त गणतन्त्रको युग हो नि त। यसले संविधानको सर्वोच्चताको युग हो र संविधानमाथि त कुनै पनि राजा, महाराजा, प्रधानमन्त्री, राष्ट्रपति कोही पनि छैन नि, संविधान सबभन्दा सर्वोपरि छ। तानाशाही प्रकृतिको निर्णय छ, मैले गरेँ पछि गरेँ भन्ने हिसाबको त्यो एउटा एक किसिमले दम्भपूर्ण राजनीतिक प्रकृतिको निर्णय हो, जबकि विषय चाहिँ यो कन्स्टिट्युसनल। सत्तारूढ नेकपाको तर्फबाट राष्ट्रिय सभा सदस्य भएका प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले एक अधिवेशनबाट अर्को अधिवेशनको ग्याप 6 महिनाभन्दा बढी गर्न नहुने संवैधानिक व्यवस्थालाई पालना गर्नु बाहेक अधिवेशनको कुनै औचित्य नभएको टिप्पणी गर्नुभयो। वर्ष दिनसम्म राष्ट्रिय सभाका 4-4वटा समितिले विभिन्न अनुसन्धान गरेर, अनुगमन गरेर, अध्ययन गरेर तयार पारेको प्रतिवेदन हाउसमा पेश भएर हाउसले पारित गरेको भए सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्दथ्यो। त्यो ठुलै उपलब्धि हुन्थ्यो। उदाहरणको निम्ति राष्ट्रिय महत्त्वका आयोजनाहरू कस्तो काम भइराखेको छ, कहाँ काम भइराखेको छ भन्ने काम हुन्थ्यो। त्यस्तै विभिन्न ऐन नियमहरू गलत छन् कि ठिक छन् भनेर त्यसको सर्वेक्षण गरेर सरकारले तिमीले बनाएको यो नियमहरू, यो निर्देशिकाहरू, यो चाहिँ नि मापदण्डहरू, यो चाहिँ कार्यविधिहरू मिलेन या यो मिल्यो, यसलाई यसो गर भनेर निर्देशन दिन सकिन्थ्यो।
त्यो निर्देशन सरकारले पालना गर्नुपर्ने हुन्थ्यो। यसको लागि दुईटा सदन चाहिँदैन थियो, प्रतिनिधि सभा चाहिँदैन थियो। प्रतिनिधि सभा अनि अर्को कुरा देश र जनताको विषयमा कुरा उठाउने सङ्घीय संसद अहिले छैन पूर्ण रूपमा, तर राष्ट्रिय सभा छ। यसले सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्तावमा जनताको आवाज सरकारलाई पुर्याउने काम गर्न सक्थ्यो। त्यो कुरो पनि सरकारले मान्न पर्ने हुन्थ्यो, त्यो पनि काम लाग्दै हुन्थ्यो। त्यस्तै अर्को मन्त्रीहरूलाई बोलाएर प्रश्न उत्तरका सवाल जवाफ गर्न सकिन्थ्यो, त्यो पनि सरकारको निम्ति पनि राम्रै हुन्थ्यो। यो सबै काम बाहेक अब विधेयक चाहिँ एउटा मात्रै हाउसले पास गरेर फाइनल हुँदैन, ऐन बन्दैन। त्यसो भएको हुनाले मेरो चाहिँ आग्रह के थियो भने महिना दिन जति 2 महिना जति चल्छ, त्यसपछि यो प्रतिवेदनहरू पनि जाने भनेर म पनि भट्टाभट प्रतिवेदनहरू बनाउनलाई गरिराखेका थिएँ। अहिले पनि मेरो टेबलमै छ, तर पेस गर्न पाइएन, आइतबार स्थगित भइहाल्यो, समाप्त भइहाल्यो। त्यसो भएको हुनाले यो उपलब्धि भएन यसपालि, खालि अलिकति मुखको तितो फालियो। प्रतिनिधि सभा विघटन गरेकोमा पक्ष र विपक्षमा त्यहाँ कुरा भयो, त्यसबाहेक अन्य काम केही भएन। अर्को पनि मैले अध्यादेशहरू सरकारले पेश गरेको थियो, त्यो अध्यादेश के कारणले बेठिक छ भन्ने कुरा सदनमा छलफल होस् भनेर म आफैले नै यो संवैधानिक परिषद कार्यविधि ऐन बारेको अध्यादेशको विरोधको सूचना दर्ता गरेको थिएँ। त्यो विरोधको सूचनामा मैले पनि बोल्थेँ, अरू मान्य सबै सदस्यहरूले बोल्नुहुन्थ्यो। के कारण रहेछ त यो संविधानभन्दा फरक? संविधानले 6 जना भनेको छ संवैधानिक परिषदमा, त्यो अध्यादेश आएर 3 जना भए पुग्छ भन्ने बन्यो। अब यो संवैधानिक परिषद किन ल्याएको होला, के गरे होला, के अवस्था होला भन्ने कुराहरू पनि व्याख्या हुन्थ्यो। त्यसकारणले यसपालिको अधिवेशन त्यही 6 महिना नाग्छ, 6 महिनाभन्दा बढी ग्याप गर्नु हुँदैन। अधिवेशन भने अर्थ बाहेक अरू कुनै काम चाहिँ त्यसमा लाग्यो। अधिवेशनमा संवैधानिक परिषद, काम कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 गरी 7 वटा अध्यादेश सभामा पेश भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अधिवेशन अवधिभरमा उठेका एवं समसामयिक विषयमा सभामा वक्तव्य दिनुभएको थियो। त्यसैगरी राष्ट्रिय सभा अध्यक्षले जारी गर्नुभएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी अध्यादेश 2077 सर्वसम्मत समितिबाट अनुमोदन गरिएको थियो। त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनित गरिएको थियो भने मधेसी आयोगको प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 76-77 सभा समक्ष पेश भएको थियो। दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश भएका थिए। 7औं अधिवेशनमा प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्यबहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यहरू दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यहरू भीमप्रसाद गौतम र मानपुर चौधरी, प्रतिनिधि सभाका पूर्व सदस्य ओमकार प्रसाद गौचन र वीरबहादुर लामा र 2073-74 को अन्तरिम व्यवस्थापिका संसदको पूर्व सदस्य कमान सिंह लामाको निधनको शोक प्रस्ताव पारित भएका थिए। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।